निर्वाचित जनप्रतिनिधिको सबभन्दा तल्लो गरिबीको पहिचान गर्ने र अब त्यो राम्रोसँग चाहिँ त्यो चिन्ने जान्ने हैसियत राख्ने भनेको वडा नै हो। वडा कार्यालयको सिफारिस र त्यो विपन्नताको कार्ड बोकेको मान्छेहरूलाई चाहिँ यो चाहिँ गरिब हो भन्ने मान्यता दिएर तपाईँले उपचार गरिदिनुहोस् हामीले भन्यौँ र त्यसमा मन्त्रालयले समन्वय गर्छ भनेर भनिसकेपछि अहिले त्यो काम सुरु भइरहेको छ। जुन जुन अस्पतालमा चाहिँ अब मान्यज्यूहरूले पनि त्यो अरौ परौ गर्दा हुन्छ यो मापदण्ड अनुसार त्यहाँ केही नगरिदिएको अवस्था भेटियो भने मन्त्रालयले हामीलाई यो जानकारी प्राप्त भयो भने त्यो बाँकी बसेको कार्यान्वयन गर्ने काम हामी एकदमै तदारुकताका साथ त्यो काम गर्छौँ। यसले हजारौँ मान्छेहरूलाई सहिलो भएको छ भन्ने मलाई लाग्छ। अर्को चाहिँ माननीय सभापतिज्यू अस्पतालमा जाने क्रममा यो अस्पतालमा गए बेड पाइन्छ कि ऊ अस्पतालमा गएपछि उपचार पाइन्छ कि भनेर बिरामीहरू भौतारिँदा भौतारिँदै त्यो कुन सेवा कहाँ उपलब्ध हुनसक्छ भन्ने चाहिँ ज्ञान नहुँदाखेरि बिरामीले बढी दुःख पाउने र बाटामै मृत्युवरण गर्नुपर्ने अवस्थाहरूको सिर्जना भइरहेको हुनाले देशभरिका अस्पतालहरूमा कति सयको हो कति बेड अकुपाई छ अथवा चाहिँ यो इमर्जेन्सीमा के छ आइसियुमा के छ अथवा चाहिँ अरू त्यहाँ चाहिँ इक्विपमेन्टहरू र चाहिँ अरू सुविधाहरू के कस्तो अवस्थामा छ र चाहिँ बिरामीलाई कसरी उपचार गर्न सक्ने अवस्थामा त्यो मौजात आफ्नो चाहिँ प्रविधि स्रोतसाथ र ह्युमन रिसोर्स सबै लाएर गर्न सक्ने हो त्यो चाहिँ सबै वेबसाइटमा राखिदिनुपर्छ भनेर हामीले भनेका छौँ। त्यो वेबसाइटमा राख्ने काम सुरु भएको छ र टिकट बुक गर्दाखेरि हस्पिटलहरूमा धेरै ठुलो लाइनमा बस्नुपर्ने समय बर्बाद गर्नुपर्ने र भिडभाडको कारणले रोगव्याध सर्न सक्ने फोहोर बढ्ने र चाहिँ अब यसलाई चाहिँ के भने यो तापक्रमकै बारेमा जहाँ बढी भिड हुन्छ त्यहाँ चाहिँ यो श्वास प्रश्वासदेखि लिएर अरू कुराहरू पनि समस्या हुने हुनाले हामीले अनलाइन टिकटको व्यवस्था पनि गर्ने ठुला अस्पतालहरूमा ग्राउन्ड फ्लोरमा त हुँदैन माथि पनि गर्नुहोस् र त्यसपछि आएर भौतिक रूपमा उपस्थित हुनेले पनि टिकट काट्न पाओस् अनलाइनबाट टिकट काट्न पाओस् भनेर चाहिँ हामीले त्यो सिस्टम सुरु गरिदिएका छौँ। त्यो सिस्टम चाहिँ अहिले अधिकांश अस्पतालहरूले यसलाई चाहिँ सुरु गरेको छ कसैले एकदमै प्रभावकारी भनिसकेका छन् कसैले अहिले अलि सुरुवातको फेजमा भएर होला हामीलाई आएको रिपोर्ट चाहिँ कम्प्लिट त्यो सुविधा नपुगे थाहा भए पनि हिजोभन्दा यसमा धेरै सुधार आइसकेको अवस्था छ। त्यसपछि आएर मैले जानकारी यो समितिलाई गराउनै पर्छ यो दुईवटा तिनवटा विषयमा विशेष फोकस भयो भने अब यहाँ चाहिँ माननीय स्वास्थ्य राज्य मन्त्री पूर्व स्वास्थ्य राज्य मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ डाक्टर साहब पनि यहाँ हुनुहुन्छ अब यहाँ चाहिँ यो इक्विपमेन्ट खरिद प्रक्रियादेखि लिएर चाहिने चिजमा धेरै ध्यान कम जाने अब यस्ता कुराहरू अलि बढी ध्यान जाने कुराले केही सामग्रीहरू चाहिँ त्यतिकै अलपत्र बसेको छ भन्ने मेरो सुराको आधारमा म त्यहाँ जाने बित्तिकै कति कति सामानहरू कुन कुन मितिमा किनेको हो प्रयोगमा आएको छैन पहिलाको अवस्था के थियो र चाहिँ त्यो किनेको चाहिँ कस्तो अवस्थामा के खरिद गरेको हो त्यो कुराको चाहिँ जानकारी लिएर फाजिलमा रहेका इक्विपमेन्टहरू कुनै पनि अस्पतालमा छ भने त्यसलाई विभाग हुँदै मन्त्रालयमा त्यसको जानकारी लिएर विभागमा स्टोर गरेर जहाँ अप्ठ्यारो परेको छ मेन पावर भएको बिरामीको चाप बढेको त्यो खालका इक्विपमेन्ट छैन भने त्यहाँ दिने भन्ने किसिमले हामीले केही चाहिँ त्यो एक किसिमले सिज गऱ्यौँ भन्नुहोस् अथवा हामीले त्यहाँ चाहिँ उपलब्ध गराएर राखेर अलिअलि त्यस्ता